रेडियो कान्तिपुर, रेडियो राष्ट्र। नेकपाको विवाद समाधानका लागि सूर्य चिन्ह नै फ्रिज गर्ने निर्वाचन आयोगको तयारी। कानून अनुसार नेकपाको आधिकारिकता टुङ्ग्याउन नसकेपछि आयोगको भूमिकामाथि पटक पटक प्रश्न। सार्वजनिक खरिद ऐन 2063 को दफालाई निलम्बन गर्दै भारतको सिरम इन्स्टिच्युटबाट कोभिसिल्ड खोप खरिद गर्ने सरकारको तयारी। $4 दरमा 20 लाख खोप किनिँदै। पेट्रोलियम पदार्थमा लगाइएको 100% करका कारण उपभोक्ता इन्धनमा चर्को मूल्य तिर्न बाध्य। पेट्रोलको मूल्य 2.5 वर्ष यताकै सबैभन्दा बढी। अमेरिकाको टेक्सस आसपासका क्षेत्रमा विन्टर आँधीका कारण 15 करोड नागरिक प्रभावित। चिसोका कारण कम्तीमा 11 जनाको मृत्यु। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लिगमा बार्सा विरुद्ध PSG को शानदार जित, एम्बाप्पेको ह्याट्रिक। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। निर्वाचन आयोगले नेकपा र सूर्य चिन्ह समेत फ्रिज हुने गरी अघि बढ्न सक्ने विकल्पमा समेत आन्तरिक छलफल थालेको छ। जे निर्णय गरे पनि एउटा पक्षले आरोप लगाउने भएपछि दुवैलाई आधिकारिकता नदिने कोडबाट आन्तरिक छलफल चलेको स्रोतले बतायो। आयोगले नेकपालाई आधिकारिकता नदिने सम्भावना देखेपछि नेकपाका दुवै समूह सशंकित बनेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले सोमबार भइरहेमा दुवै समूहलाई फरक फरक चुनाव चिन्ह दिएर आयोगले छिटो निर्वाचन कार्यक्रम सार्वजनिक गर्नुपर्ने धारणा राख्नु भएको थियो। कांग्रेसका तर्फबाट समेत नेकपाको चिन्ह नै फ्रिज गर्नुपर्ने खालका कुरा आइरहेका बेला आयोगभित्र त्यस्तै विकल्पमा छलफल चलेको हो। केपी शर्मा ओली समूह र पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले आफ्नो आधिकारिकताका लागि आयोगलाई दबाब दिइरहेका छन्। दाहाल नेपाल समूहका नेता तथा कानूनविद कृष्ण भक्त पोखरेलले आयोगले नेकपा र सूर्य चिन्हलाई फ्रिज गर्ने दाउमा रहेको दावी गर्नुभयो। पोखरेलले भन्नुभयो, 2 दिन अघि निर्वाचन आचार संहिता बारेको छलफलका लागि बोलाइएको बैठकमा म पनि गएको थिएँ। त्यसबेला आयोगका पदाधिकारीले अनौपचारिक रूपमा अब नेकपा र सूर्य चिन्ह कुनै पनि पक्षलाई दिन गाह्रो हुने देखिएको बताए। आयोगले यस्तै निर्णय गर्यो भने हामी अदालत जान्छौं। कानूनी रूपमा दाहाल नेपाल पक्षलाई आधिकारिकता दिनुपर्ने उहाँले दावी गर्नुभयो। पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विवाद उत्कर्षमा पुगेको हो। पुस 13 गते आयोगले दुवै समूहलाई पत्र पठाउँदै दावी नगरी अद्यावधि गर्न मात्र भनेको थियो। दाहाल नेपाल समूहले आधिकारिकता दावी गर्दैनौ, आयोगको निर्णय नै असान्दर्भिक भन्दै पत्र पठाएको थियो। त्यसमाथि आयोगले पुनः माघ 11 गते निर्णय गर्दै अहिलेको अवस्थामा दुवै पक्षको दावीका आधारमा नेकपाको विभाजन हुन नसक्ने निर्णय सुनायो। करिब 65% केन्द्रीय सदस्य सहितले दिएको निवेदन विवाद सुरु भएको 30 दिनको हद म्याद भन्दा पछि आएकाले त्यसका आधारमा आधिकारिकताको छिनोफानो गर्न कानूनी समस्या हुने भन्ने कोडबाट आयोगभित्र छलफल चलिरहेको छ। नेकपा भित्रको आन्तरिक विवादको विषय हेर्न आयोगले आयुक्त रामप्रसाद भण्डारीलाई जिम्मेवारी दिएको छ। नेकपा विवाद र कानूनलाई टेकेर आयोगले दिनुपर्ने निर्णय तथा त्यसबाट आउन सक्ने परिणामलाई लिएर प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहित अन्य 4 आयुक्तबीच छलफल भइरहेको छ। सरकारले तोकेको निर्वाचनको मिति आउन अब 2.5 महिना पनि बाँकी छैन। तर सत्तारूढ नेकपा भित्रको विवादलाई टुङ्ग्याएर कानून अनुसार आधिकारिक नेकपा पार्टी कुन भन्ने निर्णय नगरिदिँदा आयोगमाथि नै प्रश्न उठेको छ। सरकारले रकम भुक्तानी, बैंक ग्यारेन्टी र धरौटी सम्बन्धी सार्वजनिक खरिद ऐन 2073 को व्यवस्था लागू निलम्बन नहुने निर्णय गर्दै सिरम इन्स्टिच्युट अफ इन्डियाबाट कोरोना विरुद्धको खोप खरिद गर्ने तयारी गरेको छ। मन्त्रीपरिषदले हिजो $4 का दरमा 20 लाख डोज खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य सेवा विभागलाई अख्तियारी दिने निर्णय पनि गरेको छ। फेब्रुअरी भित्रमा 10 लाख र मार्च भित्रमा बाँकी 10 लाख डोज खोप ल्याउने सरकारको तयारी छ। परराष्ट्र मन्त्री प्रदीप कुमार घेवालीले भन्नुभयो, खोप खरिदका लागि देखिएका प्राविधिक अप्ठ्यारा फुक्याउने निर्णय मन्त्री परिषदले गरेको हो। यसका लागि उत्पादक कम्पनीलाई खोप खरिदका लागि 80% अग्रिम भुक्तानी दिने, प्रतीत पत्र खोलेर सामान लोड हुने बेलामा बाँकी 20% भुक्तानी दिने, अग्रिम बैंक जमानत गर्नु नपर्ने र धरौटी राख्नु नपर्ने गरी निर्णय गरिएको छ। सार्वजनिक खरिद ऐनको दफा क मा सार्वजनिक निकायले खरिद सम्झौता पछि आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायकबाट अग्रिम बैंक जमानत लिई खरिद सम्झौता रकमको 20% मा नबढ्ने गरी पेस्की दिन सक्ने व्यवस्था छ। तर सिरमले खोपको उत्पादन कम, माग अत्याधिक र सरकारको भुक्तानी प्रक्रिया झन्झटिलो लगायतका कारण देखाउँदै 100% अग्रिम भुक्तानीको शर्त राखेको थियो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ऐनको दफा 74 ख को व्यवस्था प्रयोग गरी मन्त्री परिषदले सिरमको शर्त मान्दै
सार्वजनिक खरिद प्रक्रियाको नीतिगत जटिलता फुकाएको हो। पेट्रोलियम पदार्थमा लगाइएको 100% करका कारण सर्वसाधारण इन्धन खरिदमा चर्को मूल्य तिर्न बाध्य भएका छन्। यसले इन्धनसँग अन्तर्सम्बन्धित सबैजसो सामग्रीको भाउलाई प्रभावित गरेको छ। हाल नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट पेट्रोल प्रति लिटर 53 रुपियाँ 97 पैसामा खरिद गरेको छ। यसमा सरकारले मूल्य अभिवृद्धि कर भ्याट सहित सम्पूर्ण राजस्व करिब 55 रुपियाँ लिन्छ। निगमका एक उच्च अधिकारीले भने सर्वसाधारणलाई महँगो हुनुको कारण नै चर्को राजस्व हो, यो कर हामीले लिने होइन, सरकारको खातामा जान्छ। निगमका अधिकारीले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटबढ हुँदा त्यसै अनुसार समायोजन गर्नु आफूहरूको बाध्यता रहेको बताए। अहिले निरन्तर मूल्य बढिरहेको छ। आयल निगमद्वारा जारी विज्ञप्तिमा गैराती रात 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढाइएको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ निगमले मूल्य बढाउँदा पनि पेट्रोलमा प्रति लिटर 5 रुपियाँ 82 पैसा नोक्सान नै छ। आईओसीले फेब्रुअरी 16 मा पठाएको नयाँ मूल्यअनुसार समायोजन गर्दा निगमले हिजो पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको आन्तरिक मूल्य बढाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोल 114 रुपियाँ, डिजेल 97 रुपियाँ, मट्टीतेल 97 रुपियाँ र हवाई इन्धन 67 रुपियाँ कायम भएको छ। निगमले कायम गरेको पेट्रोलको मूल्य 2.5 वर्ष यताकै उच्च हो। बजार भाउ हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा आउन सकेको छैन, झन बढ्न थालेको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट मात्रै अनुगमन तथा उपभोक्ता हक हित सचेतनाका लागि 2.5 वर्षमा 1 करोड 26 लाख रुपियाँ खर्च भएको छ। तर 2.5 वर्षको बजार मूल्य विश्लेषण गर्दा बजार नियन्त्रणमा आउन सकेको छैन। बजार भाउ हस्तक्षेपको मुख्य दायित्व विभागको हो, तर हरेक वर्ष मूल्य वृद्धि उच्च रहेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको 6 महिनामा मूल्य वृद्धि 3.56% बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। गत आर्थिक वर्षको 6 महिनामा 6.82% र अघिल्लो आर्थिक वर्षको 6 महिनामा 4.58% मूल्य वृद्धि भएको छ। खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठले पनि बजार भाउ अस्वाभाविक बढेको बताउनु भयो। 3 वर्षको अवधिमा मुसुरो प्रति किलो 50 रुपियाँ बढेर 140 रुपियाँ पुगेको संघको विवरणमा उल्लेख छ। रहर दाल प्रति किलो 60 रुपियाँ बढेर 160 रुपियाँ र हरियो केराउ 45 रुपियाँले बढेर 120 रुपियाँ पुगेको संघको तथ्याङ्क छ। पछिल्लो समय खाने तेलको मूल्य पनि छोई नसक्नु छ। राजनीतिक अस्थिरतासँगै खाने तेलको भाउ पनि बढेको जानकारहरू बताउँछन्। नेकपाका दुवै समूहबीच शक्ति प्रदर्शन गर्ने होड चलिरहेका बेला कांग्रेस पनि त्यस्तै कार्यक्रम ल्याउने तयारीमा जुटेको छ। कांग्रेस केन्द्रीय कार्यसमितिको आज बस्ने बैठकले प्रतिनिधि सभा विघटनको विरोधमा ठूला सभाहरूबारे निर्णय गर्ने तयारी छ। कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले सभा राजधानीमा मात्रै गर्ने कि प्रदेश केन्द्रित गर्ने भन्नेबारे छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो काठमाडौँमा एउटा ठूलो सभा गर्नुपर्छ भन्ने कुरा आएको छ, अन्य शहरमा के गर्ने भन्नेमा बैठकबाट निर्णय गर्छौं। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले राजधानी सहित 7वटा प्रदेशमा ठूला सभा गर्न सभापति शेरबहादुर देउवालाई पहिल्यैदेखि दबाब दिँदै आउनु भएको थियो। महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा गत शनिबार बसेको पौडेल पक्षको बैठकले पनि आन्दोलनका सशक्त कार्यक्रम ल्याउन नेतृत्वलाई दबाब दिने निर्णय गरेको थियो। पौडेल पक्षीय नेता नवीन्द्र राजोशीले पार्टीले सशक्त र प्रभावकारी कार्यक्रम ल्याउन बैठकमा जोड दिने बताउनुभयो। उहाँले भन्नुभयो नेकपाका ओली र दाहाल नेपाल समूहले शक्ति प्रदर्शनको होड चलाइरहेका बेला कांग्रेस निष्प्रभावी भएर बस्न मिल्दैन। ठूला सभा सहितका आन्दोलनका कार्यक्रम घोषणा गर्नुपर्छ भन्ने हाम्रो जोड हो। त्यसपछिका प्राथमिकता पार्टीको महाधिवेशन नै हो। आन्दोलनका थप कार्यक्रम ल्याउन र पार्टीको महाधिवेशन सुनिश्चित गर्नका लागि नेतृत्वलाई दबाब दिने गरी पौडेल पक्षले फागुन 5 गते जिल्ला सभापतिहरूको भेला बोलाएको थियो। त्यही दिन केन्द्रीय कार्यसमितिको बैठक बोलाइएपछि भेला स्थगन गरिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा पार्टीभित्रै फरक दृष्टिकोण बढ्दै गएपछि जनता समाजवादी पार्टी जसपा पनि अलमलमा पर्न थालेको छ। सुरुमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा जसपाका नेताहरू एक ढिक्का भएका थिए। पार्टीको औपचारिक निर्णय पनि प्रतिनिधि सभा पुनर्स्थापनाकै पक्षमा थियो। बिस्तारै पार्टीका नेताहरूबीच फरक दृष्टिकोण सार्वजनिक भएपछि जसपाको आन्दोलन समेत प्रभावित हुन थालेको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई सहित पूर्व समाजवादी नेताहरू प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डालाई लिएर सशक्त आन्दोलन गर्नुपर्ने पक्षमा छन् भने अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहित पूर्व राजपा नेताहरू भने अदालतको निर्णय पर्खनुपर्ने अडानमा छन्।
कांग्रेस नेता तथा पूर्व मन्त्री रामशरण महतले केही दिन अघि अङ्गरक्षक फिर्ताको जानकारी दिन पुगेका सुरक्षा अधिकारी समक्ष भन्नुभयो, म हाई थ्रेट भएको नेता हुँ, ममाथि यसअघि पटक पटक आक्रमण भएका छन्, तर एकाएक सरकारले नै सुरक्षाकर्मी फिर्ता लिने निर्णय गरेछ, यसले त झनै असुरक्षा महसुस गरे। ती सुरक्षा अधिकारीले कार्यविधि अनुसार गर्नु भन्ने सरकारको आदेश हो। के तपाईँ काम वा कामदारको खोजीमा हुनुहुन्छ? प्रस्तुत छ एनसेल जब शप, रोजगारीको एक थप माध्यम जसमा प्लम्बर, वेटर, ड्राइभर, कुकदेखि सेल्स, फ्रन्ट डेस्क, कस्टमर सर्भिस, फाइनान्स लगायत अन्य थुप्रै काम उपलब्ध छन्। आजै *17137 # डायल गरी वा एनसेल जब शपमा गई आफ्नो लागि काम वा कामदार खोज्नुहोस्। थप जानकारी 17137 मा। एनसेल, आज भोलि सधैँ सँगै। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा खोप अभियान सुरु भएको 1 महिना बढी समय भइसक्दा समेत प्राथमिकताका आधारमा सबै क्षेत्रलाई समेट्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। महामारीको उच्च जोखिममा रहेका ज्येष्ठ नागरिक, दीर्घरोगी तथा जनसम्पर्कमा रहेर काम गर्ने समूहका लागि पनि खोप प्रदान गर्नुपर्ने आवाज उठ्न थालेको छ। माघ 3 गतेबाट कोरोनाको खोप दिन थालेको सरकारले अहिले प्राथमिकताका आधारमा तेस्रो समूहमा परेका व्यक्तिलाई अभियानमा सामेल गराएको छ। खोपका लागि चौथो समूह निर्क्युल गर्दा समेत सीमित ज्येष्ठ नागरिक मात्रै अटाएका छन्। खोप अभियान चलिरहँदा कतिपयले भने सरकारले मनोमानी रूपमा प्राथमिकता मिचेर खोप अभियान चलाएको आरोप पनि लगाएका छन्। कोरोना भाइरस संक्रमण विरुद्धको खोप अभियान सुरु गरेको 1 महिना बढी समय भइसक्दा सरकारले अहिले प्राथमिकताका आधारमा तेस्रो समूहमा रहेका व्यक्तिहरूलाई खोप दिइरहेको छ। अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सरसफाई कर्मी, सब व्यवस्थापनमा खटिएका कर्मचारी, सञ्चारकर्मी, कूटनीतिक नियोगका कर्मचारीहरू, निजामती कर्मचारी र सुरक्षाकर्मी सहितका 2,37,000 बढीले खोप लगाइसकेका छन्। सरकारले विश्व स्वास्थ्य संगठनको मान्यता अनुसार नै प्राथमिकता निर्धारण गरी खोप प्रदान गरिरहेको दावी समेत गरेको छ। तर केही समूहले भने सरकारले प्राथमिकता क्रम मिचेको त केहीले आफूहरूलाई प्राथमिकतामा नराखेको भन्दै आलोचना गरेका छन्। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले सरकारले WHO को मापदण्ड मिचेको आरोप लगाएको छ। महामारी नियन्त्रणमा अग्रपंक्तिमा रहेका सँगै ज्येष्ठ नागरिक तथा जोखिममा रहेका बिरामी र दीर्घ रोगीलाई पनि समेट्न भनेको छ। तर सरकारले भने बढी जोखिममा रहेका ज्येष्ठ नागरिकको माग सम्बोधन गरेको छैन। ज्येष्ठ नागरिक महासंघका अध्यक्ष मदन दास श्रेष्ठ, ज्येष्ठ नागरिक पनि जोखिममा भएको हुनाले ज्येष्ठ नागरिकलाई प्राथमिकता दिएर दिनुपर्छ भन्ने हाम्रो सोच, फेरि सरकारलाई एउटा ज्ञापन पत्र पनि दियौं। यो चाहिँ गलत हो। यो चाहिँ सरकारले ज्येष्ठ नागरिक प्रति एउटा राम्रो धारणा नराखेको र ज्येष्ठ नागरिक प्रति उहाँहरूले जोखिममा छ यिनीहरूलाई पनि दिनुपर्छ भन्ने त्यो स्थितिलाई छोडेर अनि आफ्नो हिसाबले आफ्नै मनपरी ढंगले चाहिँ उहाँहरूले चाहिँ गर्न थाल्नुभयो। यो चाहिँ हामी सन्तुष्टि छैनौं। ज्येष्ठ नागरिकहरूले मात्र होइन, शैक्षिक क्षेत्रका अगुवाहरूले पनि आफ्नो क्षेत्रलाई सरकारले प्राथमिकतामा समेट्नुपर्ने माग गर्दै आएका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानका सचिव रामहरि सिलवाल दैनिक जसो सयौं विद्यार्थीको सम्पर्कमा रहनुपर्ने समूहप्रति सरकारको उदासीनता उदेक लाग्दो रहेको बताउँछन्। त्यो आवश्यक छ, किन भन्दाखेरि अब सानादेखि ठुला सबै विद्यार्थीहरूसँग भेटघाट, उठबस, बोली, फ्रिक्वेन्सी चाहिँ यो अलिकति जोखिम क्षेत्र भएको हिसाबले पनि यो वर्गलाई चाहिँ दिनुपर्छ भन्ने नै हाम्रो माग हो। खोप प्राप्तिका लागि खेल क्षेत्र, जनसम्पर्कमा रहेर काम गर्ने विभिन्न पेसामा आबद्ध कर्मचारीहरूबाट पनि सरकारलाई दबाव आइरहेको छ। तर सरकारले भने खोपको उपलब्धता हेरेर निर्धारण गरेको प्राथमिकता नै उचित रहेको दावी गरेको छ। खोप सीमित मात्र रहेकाले प्राथमिकता केही परिमार्जन गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्। अहिले हामीले सुरुवाती चरणमा चाहिँ हाम्रो सामाजिक आर्थिक अवस्थाहरूलाई चलायमान बनाउने लक्षित वर्गहरू, जुन वर्गलाई खोप केन्द्रसम्म आउन जान पनि कुराहरूलाई केन्द्रमा राखेर ती एकदमै बढी जोखिममा हुने वर्गहरू पहिचान गरेर लगाइराखिएको छ। अब यसभन्दा पछि हामी उमेर समूह अनुसार ज्येष्ठ नागरिकहरू जब हामीले लक्षित वर्गमा राखेका छौँ र उहाँहरूलाई हामीले लगाउँछौँ। अब अहिले हामीसँग भएको खोपले नै अहिलेसम्म लगाएको व्यक्तिहरूलाई अर्को डोजसम्म पनि पुग्ने अवस्था छ। तर हामीले खोप ल्याउने प्रक्रियाहरू, अर्को प्रक्रियाहरू पनि अगाडि बढाइसकेका छौँ। विशेषतः खोपको प्रयोग भण्डारण मितिबाट 6 महिना भित्रै गरिसक्नुपर्छ। त्यसैले पनि सरकारले तत्काल रणनीति परिमार्जन गरेर खोप अभियानलाई तीव्रता दिनुपर्ने स्वास्थ्य जानकारहरू बताउँछन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र समेत खोप वितरण
प्रक्रियालाई तीव्रता दिँदै थप खोप आयात गर्ने कार्यलाई पनि प्राथमिकतामा राख्न सुझाउँछन्। सरकारले अब चाहिँ के गर्नु पर्यो भने अब जुन कोभ्याक्सबाट आउने लट छ त्यसको लागि चाहिँ सरकार रणनीति बनाउनु पर्यो। हामीले कोलाई दिने त विरुद्ध नागरिकहरू, दीर्घरोगीहरू, अनि त्यसपछि ड्राइभरहरू, शिक्षकहरू, यसरी चाहिँ जनसम्पर्कमा काम गर्ने समूहलाई र त्यसपछि गएर चाहिँ भोलि कोभिडको लहर फैलियो भने जसको मृत्यु हुन सक्छ, जसलाई आइसियु चाहिन्छ, त्यो खालको चाहिँ जनशक्तिलाई छनौट गरेर एक खोपको चाहिँ सदुपयोग गर्यो भने त्यो खोपले चाहिँ महामारीलाई नियन्त्रण गर्छ। अन्यथा चाहिँ पहुँचको भरमा अथवा चाहिँ कोटाको भरमा चाहिँ खोप दिने, त्यसरी चाहिँ सरकारले चाहिँ एउटा प्रायोरिटी चाहिँ छुट्याउनकै जरुरी हुन्छ। सरकारले नेपालको अर्को 20% जनसङ्ख्याका लागि पुग्ने गरी खोप खरिद प्रक्रियामा रहेको बताउँदै आएको छ। अन्य खोप जस्तो कोरोना विरुद्धको खोप खरिद गर्न सहज नभएको र खरिद प्रक्रिया लगायतमा पनि छलफल भइरहेकाले खोप प्रशस्त उपलब्ध हुने बित्तिकै समुदायका विभिन्न क्षेत्रलाई पनि अभियानमा समेट्ने स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतम बताउँछन्। पहिलो त खोपको उपलब्धता पनि हुन पर्यो। हामीले अरू सामान किने जसरी यो खोप पाउन गाह्रो छ, त्यो बुझ्नु पर्ने हुन्छ। अनि हामीले खरिदको प्रक्रिया पनि हामी त्यो छलफलमा छौँ, अगाडि बढिरहेको छ। कोभ्याक्सबाट पनि अब छिटो आउला, प्राप्त हुँदा बित्तिकै हामी फेरि समुदायमा गइहाल्छौँ। विश्वका कैयौं मुलुकले खोप प्राप्त गर्न नसकेको अवस्थामा नेपालमा अभियान नै सुरु गर्नु आफैमा प्रशंसा योग्य कुरा हो। तर सरकारवालाबाट उठेका आवाजलाई पनि अस्वीकार गर्ने ठाउँ छैन। त्यसैले सरकारले खोप खरिदको प्रक्रिया, खरिद खोपको उपलब्धता, प्राथमिकताको चरण लगायत विषयमा अहिलेबाटै ध्यान दिनु भने जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने श्रमिकले पेन्सन र अवकाश दुवै सुविधा लिन पाउने भएका छन्। यसअघि योगदानकर्ताले पेन्सन वा अवकाशमध्ये एउटा योजना छनौट गर्नुपर्ने बाध्यकारी नियम थियो। सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075लाई दोस्रो संशोधन गरेपछि श्रमिकले पाउने सुविधा थप फराकिलो बनाइएको छ। कोषले माघ 29बाटै यसलाई कार्यान्वयनमा ल्याएको छ। कोषका प्रवक्ता विवेक पन्थीले भन्नुभयो, वृद्धावस्था सुरक्षा योजना अन्तर्गत जम्मा हुने योगदानकर्ताको आधारभूत पारिश्रमिकको 28.33% रकमलाई दुई भागमा वर्गीकरण गरिएको छ। त्यसमध्ये पेन्सन योजनामा 20% र अवकाश सुविधा योजनामा 8.33% रकम जम्मा हुने व्यवस्था गरिएको छ। पहिला योगदानकर्ताले यी दुई योजनामध्ये एउटा रोज्नु पर्थ्यो, अब दुवै सुविधा पाउनेछन्। अबदेखि कक्षा 10मा पनि विद्यार्थी भर्ना हुन पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा नियमावली संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। कक्षा 9मा भर्ना भएर रजिस्ट्रेसन फारम भरेपछि सम्बन्धित विद्यालयबाट माध्यमिक शिक्षा परीक्षा एसईई दिने प्रावधान थियो। संशोधनमा कक्षा 10मा शब्द हटाई कक्षा 12मा भन्ने शब्द राखिएको छ। यसअघि विद्यार्थीको अभिभावक कर्मचारी भएमा र सरुवा भएमा वैवाहिक सम्बन्धका कारण महिला विद्यार्थी स्थानान्तरण हुनु परेमा वा अभिभावकले बसाइ सरेमा मात्र स्थानान्तरण प्रमाणपत्र दिने व्यवस्था थियो। राष्ट्रिय परीक्षा बोर्डका एसईई नियन्त्रक रामराज खकुरेलले नियमावली संशोधनसँगै कक्षा 10मा विद्यार्थी भर्ना वा स्थानान्तरण हुन सक्ने बताउनुभयो। भारतको बिहार राज्यको पश्चिम चम्पारण स्थित कुण्डुवा चैनपुरमा नेपाली बालिकाको सामूहिक बलात्कारपछि हत्या गरेर प्रमाण मेटाउन र शव जलाउन सहयोग गरेको आरोपमा स्थानीय थाना अध्यक्ष विरुद्ध वारेन्ट जारी भएको छ। त्यहाँका एसपी नवीन चन्द्र झाले तत्कालीन थाना अध्यक्ष सञ्जीव रञ्जनलाई गिरफ्तार गर्न आदेश दिनुभएको हो। बर्दिया स्थित बरबर्दिया 3 की सुमित्रा विकको हत्यापछि प्रमाण मेटाएको आरोपमा सो आदेश दिएको कुण्डुवा चैनपुरका थाना अध्यक्ष मिथिलेश कुमार यादवले कान्तिपुरलाई टेलिफोनमा बताउनुभयो। विद्यार्थीलाई यातना दिएको आरोपमा शिक्षक पक्राउ परेका छन्। अभिभावकको उजुरीपछि दाङको राजपुर गाउँपालिका 7को सिक्टा माविका शिक्षक हेमराज विकलाई प्रहरीले पक्राउ गरेको हो। गणित र विज्ञान विषयका शिक्षक विकले कक्षा 10 का विद्यार्थीलाई आन्तरिक परीक्षामा 0 अङ्क ल्याएको भन्दै हिर्काएका थिए। घाइते केही विद्यार्थीलाई उपचार नै गर्नु परेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्लो महिनामा आयात बढ्दै गएपछि त्यसको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तारमा देखिन थालेको छ, जसका कारण निक्षेप अपेक्षित रूपमा बढ्न सकेको छैन भने कर्जा विस्तार पनि उच्च छ। यसको प्रमुख कारण बढ्दो आयातसँगै पछिल्लो आर्थिक गतिविधिहरू निकै रहेको
गतिविधिहरू नै रहेको जानकारीहरू बताउँछन्। राष्ट्र ब्याङ्कका अनुसार गत साता वाणिज्य ब्याङ्कको निक्षेप 2 अर्ब रुपियाँले बढेर 37 खर्ब 67 अर्ब रुपियाँ पुगेको छ। सोही अवधिमा कर्जा प्रवाह 29 अर्ब रुपियाँले बढेको देखिएको छ। गत माघमा वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 4 अर्ब रुपियाँले मात्र बढेको छ। कर्जा प्रवाह भने 73 अर्ब रुपियाँले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सास सहितका राज्यमा विन्टर आँधीका कारण जनजीवन प्रभावित भएको छ। आँधीसँगै अत्याधिक चिसोका कारण कम्तीमा 11 जनाको मृत्यु भएको छ। आँधीका कारण चिसो हावासँगै हिमपात हुँदा चिसो बढेको हो। 15 करोड नागरिक आँधीबाट प्रभावित भएको त्यहाँको राष्ट्रिय मौसम सेवालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अधिकांश स्थानमा विद्युत कटौती हुँदा जनता थप प्रभावित भएका छन्। नर्थ क्यारोलिनामा आएको तुफानका कारण 3 जनाको मृत्यु भएको र 10 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। त्यहाँ फँसेकाहरूको उद्धार कार्य पनि जारी रहेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको 73% भूभाग हिउँले ढाकेको त्यहाँको मौसम सेवा विभागले जनाएको छ। अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लिगमा बार्सिलोना प्यारिस सेन्ट जर्मन पीएसजीसँग पराजित भएको छ। फ्रान्सेली क्लब पीएसजीले बार्सालाई उसैको मैदानमा 4-1 गोल अन्तरले पराजित गरेको हो। पीएसजीलाई शानदार जित दिलाउन केलियन एम्बापेले ह्याट्रिक गरे, मोइस किनले 1 गोल थप गरे। नाउ क्याम्पमा भएको खेलमा अग्रता भने बार्साले खेलको 27औं मिनेटमा गरेको थियो। कप्तान लियोनल मेसीले पेनाल्टी मार्फत गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए, तर त्यो अग्रता लामो समय टिक्न सकेन। 32औं मिनेटमा एम्बापेले गोल गर्दै पाउना टोलीलाई बराबरीमा पुर्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिए पनि खेलको दोस्रो हाफमा पीएसजीले लगातार गोल गर्दै शानदार जित निकालेको हो। 65औं मिनेटमा एम्बापेले दोस्रो गोल गर्दै टोलीलाई 2-1 को अवस्थामा पुर्याए। त्यसको 5 मिनेटपछि किनले गोल थप्दै पीएसजीलाई बलियो अवस्थामा पुर्याए। एम्बापेले 85औं मिनेटमा ह्याट्रिक पुरा गर्दा पीएसजीले शानदार जित हात पारेको हो। चोटका कारण पीएसजीका ब्राजिलियन स्टार नियमारले भने पूर्व क्लब विरुद्धको खेल गुमाएका थिए। प्री क्वार्टर फाइनलको दोस्रो लेग पेरिसमा मार्च 10 मा हुनेछ। गैराती नै लिभरपुलले आरबी लाइप्जिगलाई 2-0 ले हराए। लाइप्जिगको मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा लिभरपुलले दुवै गोल खेलको दोस्रो हाफमा गरेको थियो। मोहम्मद सलाह र सादियो मानेले गोल गर्दै लिभरपुललाई जित दिलाए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशैभर आंशिक बदलीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त साँझ 5:56 हुनेछ। अस्ति नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।